हेलो साथीहरु नमस्ते तपाईहरु सबैलाई सुधीर क्रिएशन्स युट्युब च्यानलमा स्वागत छ। साथीहरु आज म तपाईहरुले टिकटकमा हालेको भिडियोजहरुलाई कसरी भाइरल गरेर आउने, तपाईहरुको आइडीलाई कसरी ग्रो गराउने भन्ने विषयमा टपिक लिएर आएको छु। तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर सुन्नु होला र भने अनुसारको प्रक्रिया गर्नु होला। तपाईहरुको भिडियो एकदम भाइरल हुनेछ र तपाईहरुको लाइक फलोअर्स बढ्ने सम्भावना एकदम रहेको छ। ल साथीहरु लागौं आजको टपिकतिर। साथीहरु सर्वप्रथम यो टिकटकमा अथवा जुन प्लेटफर्ममा पनि भिडियो भाइरल गर्नको लागि चाहिँ अलिकति के हुनुपर्ने छ भन्दाखेरि हाम्रो भिडियो चाहिँ अलिकति युनिक हुनुपर्ने छ। युनिक भनेको फरक किसिमको हुनुपर्ने छ, जस्तो कि त्यस्तो खाले भिडियो अरु कसैले बनाएको छैन। जस्तो अचम्म किसिमको युनिक भिडियो तपाईले मात्र बनाउनु भएको छ। जस्तो त्यो भिडियो भने के हुन्छ, मान्छेहरुले त्यो भिडियो देखेको छैन, त्यो नदेखेको भिडियो त मान्छेले अचम्म मानेर हेर्छ। तपाईहरुको भिडियो के गर्छ, हेर्छ, साथीहरुलाई शेयर गर्छ। अनि त्यो भएपछि के हुन्छ, तपाईहरुको भिडियोमा लाइक कमेन्ट शेयर बढ्दै जान्छ र तपाईहरुको भिडियो भाइरल हुने चान्स एकदम रहनेछ र भाइरल हुने प्रोसेस त्यो हो। त्यसको लागि चाहिँ सर्वप्रथम हामीले के गर्नुपर्ने छ भन्दाखेरि भिडियो बनाउँदाखेरि चाहिँ युनिक भिडियो बनाउनु पर्यो। युनिक भिडियो बनाएपछि के हुन्छ भन्दाखेरि तपाईहरुको भिडियोमा वाच टाइम बढ्छ। मुख्य कुरो हाम्रो भिडियो भाइरल गराउनको लागि टिकटकको एल्गोरिदममा भएको कुरो भनेको वाच टाइम हो। तपाईहरुले भिडियो युनिक बनाएपछि के हुन्छ, मान्छेले त्यो भिडियो हेरिराख्छ, रिपिट गरेर हेर्छ, अरूलाई शेयर गर्छ। त्यो भएपछि के हुन्छ, तपाईहरुको भिडियोको वाच टाइम बढ्छ। जति धेरै तपाईहरुको भिडियो वाच टाइम बढ्यो, फुल वाच भयो नि, अनि के हुन्छ, टिकटकले एउटा सर्टेन टाइमको लागि तपाईहरुको भिडियो टेस्ट गरिरहेको हुन्छ। सर्टेन टाइमको जति 1.5 घण्टा 2 घण्टा 3 घण्टा त्यस्तै टाइममा तपाईहरुको भिडियो चेक गरिरहँदाखेरि चाहिँ के भयो, तपाईहरुको भिडियो चाहिँ हरेक व्यक्तिले के गरिरहेछन्, पुरा हेरिरहेको छन्, वाच टाइम बढाइरहेको छ भने चाहिँ के हुन्छ, टिकटकले ओहो यो भिडियोमा के रहेछ है, यो भिडियोलाई चाहिँ हामीले बुस्ट गर्नुपर्नेछ भनेर टिकटकको सिस्टमले त्यो भिडियोलाई बुस्ट गर्नेछ। एउटा कुरो त्यो भयो। र अर्को कुरो चाहिँ तपाईहरुको भिडियोमा इन्गेजमेन्ट हुनुपर्नेछ। इन्गेजमेन्ट भनेको तपाईहरुको भिडियोमा लाइक कमेन्ट हुनुपर्नेछ। लाइक कमेन्ट भएपछि के हुन्छ, यो भिडियोमा केही छ है, यहाँ मान्छेहरुले यो भिडियोलाई लाइक गरिरहेका छन्, यहाँ कमेन्ट गरिरहेका छन् भनेर के हुन्छ, मान्छेको आवाज जावत त्यो भिडियोमा बनाउनु पर्नेछ। त्यो भनेपछि टिकटकले तपाईहरुको भिडियोलाई बुस्ट गर्नेछ। र अर्को कुरो भनेको तपाईहरुको भिडियो शेयर पनि हुनुपर्नेछ। जति धेरै शेयर भयो त्यो भिडियो के हुन्छ, शेयर हुँदै गएपछि धेरै नयाँ साथीहरुले पनि हेर्दै जानुहुनेछ र टिकटकको एल्गोरिदमले पनि जति धेरै शेयर भएको भिडियो त्यो भिडियोलाई पनि के भन्छ, यो भिडियोमा पनि केही नौलो किसिमको एउटा भाइरल बनाउने किसिमको कन्टेन्ट रहेको रहेछ। अब हामीले यसलाई भाइरल बनाउनु पर्छ भने टिकटकको एल्गोरिदमले बुझेर चाहिँ तपाईहरुको भिडियो टिकटकले फर यु पेजमा हालिदिनेछ। मुख्य कुरो भनेको फर यु पेज। जब तपाईहरुको भिडियोहरु फुल वाच भएर वाच टाइम भनौँ न एभरेज वाच टाइम एकदम ज्यादा धेरै आयो, अनि चाहिँ तपाईहरुको भिडियोमा इन्गेजमेन्ट बढ्यो, लाइक कमेन्ट बढ्यो र शेयर भएपछि चाहिँ के हुन्छ, तपाईहरुको भिडियो फर युमा जान्छ। फर युमा गएपछि तपाईहरुको भिडियो 100% भाइरल भयो। त्यो फर युमा गएपछि के हुन्छ, नयाँ साथीहरुकोमा गइरहेको छ, जुन तपाईहरुले चिन्नुभएकै छैन, जुन तपाईहरुको नौलो छन् तपाईहरुको लागि, उनीहरुको फर यु पेजमा जान्छ। अनि उनीहरुले तपाईहरुको भिडियो मन पर्यो भने तपाईहरुको भिडियोमा लाइक गर्छन्, कमेन्ट गर्छन्, फलो गर्छन्। अनि त्यही हिसाबले तपाईहरुको के हुन्छ, एकाउन्ट ग्रो हुँदै जान्छ र तपाईहरुको लाइक फलोअर्स बढ्ने प्रक्रिया त्यही हो। कसैको लाइभमा गएर बीबीबी त्यस्तो लेखेर लाइक फलो चाहिँ बढ्दैन। जब तपाईहरुको एकाउन्टमा लाइक फलो भनौँ लाइक कमेन्ट फलोहरु बढ्दै जान्छ अनि टिकटकले तपाईहरुको एकाउन्टलाई के गरिदिन्छ, बुस्ट गरिदिन्छ। बुस्ट गरिदिएपछि तपाईहरुले हालेको भिडियोहरु पनि भाइरल हुँदै जानेछ। ल त्यसको लागि म उदाहरणको लागि तपाईहरुलाई म मेरो एउटा भिडियो देखाउँछु। टिकटकमा भएको प्रोफाइलमा जान्छु। म प्रोफाइलमा गएर तपाईहरुलाई म एउटा भिडियो देखाउँछु है त। जस्तो यो भिडियो देखाउँछु, चुरा के ले जा उठा के ले जा भन्ने यो भिडियो। यसको तपाईहरु मोर डाटामा जानु होला, आफ्नो नि हेर्नु होला। मोर डाटामा गएर चाहिँ ल हेर्नुस्, यहाँ तपाईहरुको भिडियोमा के देखाइरहेको छ भन्दाखेरि टोटल प्ले टाइम यति भयो। एभरेज वाच टाइम भनेको 8.8 सेकेन्ड। मेरो यो भिडियो चाहिँ 7.92 सेकेन्डको थियो, तर यो भिडियोमा चाहिँ के भयो, 8.8 सेकेन्ड एभरेज वाच टाइम बस्यो। भिडियोको लेन्थ भन्दा पनि धेरै सेकेन्ड के भयो, यो भिडियो हेरियो। यसको मतलब के भयो, भिडियो रिपिट गरेर हेरियो, यसको वाच टाइम बढ्यो नि, वाच टाइम बढ्यो। र अर्को वाच टाइम बढेपछि के भयो, अडियन्सहरु धेरै मान्छेको माझमा पनि गयो। ल हेर्नुस्, अनि यो भिडियो 19,800 शेयर पनि बढ्छ, देख्नुभयो। अनि 5,118 कमेन्ट पनि बढ्छ। यहाँ वाच टाइम पनि बढ्यो, यता लाइक कमेन्ट पनि बढ्दै गयो र
र यता सेयर पनि बढ्दै गएपछि के भयो, यो भिडियोमा एकदम मान्छेको फ्लो हुँदै गयो र यो भिडियोले मेरो धेरै लाइक र फलोवर्स बढाइरहेको थियो। र अर्को कुरो ल हेर्नुहोस्, भिडियो भ्युज बाई सेक्सनमा हेर्नुहोस्, फर यू पेजमा मेरो भिडियो 97% गएको थियो। 97% भनेको त एकदम धेरै नै हो, 99 पनि जान्छ जानलाई, तर 97 भनेको नि एकदम धेरै नै हो। यो फर यूमा गएपछि लाइक फलो एकदम बढ्छ। त्यस कारण चाहिँ तपाईँहरूले चाहिँ मुख्य कुरो ध्यान दिने भनेको तपाईँहरूले युनिक किसिमको भिडियो बनाउनुहोस्। युनिक किसिमको भिडियो बनाएपछि तपाईँहरूको भिडियोमा एभरेज वाच टाइम बढ्छ। एभरेज वाच टाइम बढ्दै गएपछि लाइक कमेन्ट पनि बिस्तारै बढ्दै जान्छ। अनि सेयर त अटोमेटिक तपाईँहरूले साथीहरूलाई सेयर गर्नुहुन्छ, तपाईँहरूले साथीहरूलाई मेन्सन गर्नुहुन्छ नि कुनै नौलो किसिमको भिडियोमा, हो त्यस्तै प्रक्रियाले हुँदै जान्छ। त्यो भएपछि तपाईँहरूको भिडियो फर यू पेजमा जान्छ। फर यू पेजमा गएपछि तपाईँहरूको भिडियो भाइरल भयो, लाइक कमेन्ट फलोवर्स त्यो एकदम सजिलै किसिमले बढ्छ। तपाईँहरूले भिडियो भाइरल बनाउन सक्नुभयो भने फलोवर्स एकदम सजिलै बढ्छ, होइन भने भएको फलोवर्स पनि घट्छ। र अब हामी तल पनि जाउँ। ल हेर्नुहोस्, यहाँ भिडियो भ्युज बाई रिजन भनेको कुन देशमा कति भिडियो गयो भन्ने कुरा। ल नेपालमा 67% भिडियो गएछ, युएईमा चाहिँ 6% भिडियो गएछ, साउदी अरबमा चाहिँ 5% भिडियो गएछ, युनाइटेड स्टेटमा चाहिँ 2% भिडियो गएछ, कतारमा चाहिँ 2% भिडियो गएछ, युनाइटेड किङडममा नि 2% भिडियो गएछ। अब यही प्रक्रियाले म तपाईँहरूलाई अर्को भिडियो पनि देखाउने छु। जस्तो यो भिडियो हेर्नु, यो भिडियोको नि हामीहरू मोर डाटामा जाउँ। मोर डाटालाई हेर्नु, यो भिडियो के छ, 12 सेकेन्डको भिडियो छ। यसमा 11 सेकेन्ड एभरेज वाच टाइम भएको छ। अनि लाइकहरू देख्नु भएको छ, लाइक कमेन्ट सेयर। यो फर यूमा 94% गएको छ। यो अलिकति कम गएको छ किनकि यसको एभरेज वाच टाइम अहिलेको भिडियोभन्दा नि लामो थियो, एभरेज वाच टाइम धेरै थियो। यो चाहिँ भिडियोभन्दा थोरै छोटो भएको कारणले यो भिडियो अलिकति कम फर यू पेजमा दौडियो। त्यस कारण चाहिँ यसमा चाहिँ अलिकति कम भाइरल भएको छ यो भिडियो। अहिलेको चाहिँ 5.8 मिलियन गएको थियो भ्युज भने यो चाहिँ 2.8 मिलियन भ्युज गएको छ। र यो नेपालमा 94% गएको छ, र मलेसियामा 3% गएको छ, र जापानमा 2% गएको छ। यस्तै नै हाम्रो भिडियो भाइरल हुने टिकटकको एल्गोरिदम प्रोसेस यही हो साथीहरू। र तपाईँहरूले अलिकति युनिक किसिमको भिडियो गर्न चाहनुहुन्छ र एडिटिङ पनि तपाईँहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू मेरो युट्युब च्यानलमा जानुहुन्छ, सुधीर क्रिएसन्स भित्र, अनि भिडियोजमा गएर तपाईँहरूले चाहिँ यहाँ टिकटकमा ल हेर्नुहोस्, टिकटक सम्बन्धी इन्फर्मेसनहरू र टिकटकमा भएका एडिटिङहरू, थुप्रै एडिटिङहरू मैले सिकाइरहेको छु। तपाईँहरूले पनि यहाँबाट हेरेर एडिटिङ सिकेर तपाईँहरूले भिडियोजहरू टिकटकमा पोस्ट गर्नु होला। मेरा जुन भिडियोजहरू भाइरल भएका थिए नि ती सबै भिडियोको बनाउने तरिकाहरू मैले तपाईँहरूलाई यहाँ युट्युब च्यानलभित्र राखिदिएको छु। यही अनुसार हेरेर तपाईँहरूले भिडियो बनाएर पोस्ट गर्नु होला। तपाईँहरूको भिडियो एकदम 100% भाइरल हुनेछ। र तपाईँहरूले पनि मैले भनेअनुसारको बमोजिमको प्रक्रिया मिलाएर भिडियो अपलोड गर्नु होला। तपाईँहरूको रेगुलर अपलोड गरिरहनु होला। आज भाइरल नभए पनि, भोलि भाइरल नभए पनि तपाईँहरूको भिडियो एक न एक दिन भाइरल हुनेछ। र एउटा भिडियो मात्र तपाईँहरूको भाइरल भयो भने चाहिँ तपाईँहरूको एकाउन्ट ग्रो हुनेछ र लाइक भ्युज फलोवर्सको कमी हुने छैन। त्यस कारणले मैले भनेअनुसारको भिडियो पोस्ट गर्नु होला। आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु होला र च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। अरू थुप्रै टिकटकका आइडिया टिप्स कन्सेप्टहरू लिएर आउने बाचा गर्दै तपाईँहरूको सामबाट आजको दिनलाई बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्, जय नेपाल।